यहाँहरूले यो फल कहिले देख्नु भएको थियो? यसको तपाईँले टेस्टहरू कहिले अनुभव गर्नुभएको थियो? तपाईँहरूलाई यो फलको बारेमा, यसको फाइदाहरू बारेमा केही थाहा छ? आज हामी बिर्ता मोड वार्ड नम्बर 4 यो फलको जानकारी पाइसकेपछि यो फलको बारेमा बुझ्नको लागि, यो फल कहिलेदेखि वार्डमा फलिरहेको छ भनेर बुझ्नको लागि, कहाँ रहेको छ बुझ्नको लागि हाम्रो टिमसहित प्रवेश गरिरहेका छौँ। हेर्नुहोस्, अहिले म ठ्याक्कै यो फलको छेउमा पुगिसकेको छु। यहाँ केही बोटहरू छन्, यहाँ सेतो फल पनि देखिएको छ र रातो फल पनि देखिएको छ। मैले केही फलहरूलाई यहाँ तपाईँको टिप्ने कोसिस गर्दैछु, ध्यान दिएर हेर्नुहोला। त्यसै गरी यता यसको चाहिँ सेतो रङ पनि देखिँदो रहेछ अनि रातो खालको पनि देखिँदो रहेछ। तपाईँको सेतो पनि पाकेकै हुँदो रहेछ र रातो पनि पाकेकै हुँदो रहेछ। यसका पातहरू पनि देखिरहेको छ, यो एकदम प्रशस्त फल्दो रहेछ। नमस्कार सर। नमस्ते सर। नमस्ते। हजुर, मैले राज पौडेल। मैले एउटा सानो यो फलको बारेमा बुझेँ र म यहाँ आएको हजुर। हजुर, घरै थियो सर? मेरो घरै नजिक हो। म चाहिँ इन्द्र खनाल। हजुर सर। यो एउटा अचम्मको वृक्ष। हजुर सर। यसले चाहिँ एकदम राम्रो फल दिएको छ। ल हेर्नुहोस् हजुर, हजुर फल दिइरहेछ सर। यसको नाम चाहिँ के होला सर? यसको यो लकडाउनको बेलामा हामीले यो अचम्मको रूप देख्यो यहाँनिर। हजुर हजुर। त्यस पछाडि यो खान मिल्छ मिल्दैन भनेर पनि हामीले अध्ययन गरियो र नेटमा सर्च गरेर हेर्दाखेरि चाहिँ यो वाटर एप्पल भन्ने कुरा थाहा भयो। हजुर हजुर हजुर। र खाना पनि मिल्दो रहेछ। हजुर। यसले चाहिँ डायबिटिजको पेसेन्टहरूलाई लिएर अरू प्रेसरको पेसेन्टहरूलाई पनि फललाई प्रोसेसिस र यसमा चाहिँ भिटामिन्स मिनरल्सहरू क्याल्सियम यस्ता चिजहरू एकदम पोषण तत्त्वहरू पाइँदो रहेछ यसमा। अब हेर्नुहोस् न कति मजाले फलेको छ है। त्यसपछि हामीले यसरी निकालेर एउटा सर मलाई पनि दिनुहोस् सर। एउटा सर। हजुर। अब साह्रै उत्कृष्ट रहेछ है। तपाईँको एकदम एकदम उत्कृष्ट रहेछ। अलिकति अब पकाएर खानु पर्थ्यो होला। ठिकै छ, माथि बोर्ड गएर सबै पनि छ। यो सर यो रुख कति वर्ष भयो सर? यो रुख यहाँनिर यसरी भएको थियो सर? यो 4-5 भयो फल दिन थालेको चाहिँ। यसले 2 जति हो भनेपछि यसको बारेमा भन्दा अगाडि यसरी कोही मान्छेहरू यहाँ बुझ्न आउनु भएको थिएन सर? आउनु भएको थिएन। हजुर आउनुभयो। यसलाई एकदम व्यापक अध्ययन गरेर हजुर सर अब हजुर यो खोज अनुसन्धानमा हुनुहुन्छ। हजुर सर। हजुर हजुर। यसको विशेषता के हो अनि यसले स्वास्थ्यलाई कतिको लाभदायक छ भन्ने कुरा अध्ययन गरेर चाहिँ हामी यो अब नबुझेका जानकारी नपाएका हजुर सर हामी जुन अब बिरामी हुनसक्छौँ या यसको बारेमा महत्त्व के छ भन्ने कुरा थाहा नभएकालाई हजुरले कुनै माध्यमबाट चाहिँ पुर्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। हुन्छ हजुर। हजुरलाई एकदमै हजुरलाई धन्यवाद सर। हजुरले बिर्तावडमा सम्भवतः झापामा सम्भव त्यस्तो फलहरू मैले पनि कहीँ देखेको थिइनँ। आज हामीले पहिलोपल्ट जानकारी पारायौँ। त्यसले गर्दा हजुरले यो फलको बारेमा हामीलाई थोरै जानकारी दिनुभएको छ। यसको लागि सरलाई धन्यवाद दिन सरलाई धन्यवाद दिन चाहन्छु म। धन्यवाद हजुर। हवस् सर। हजुर हजुर सर। नमस्कार हजुर है। हवस् सर। धन्यवाद सर। ओके। सो आज चाहिँ मैले हजुरहरूलाई यो फलको रुखहरू देखाएँ अनि यहाँका स्थानीय सर इन्द्र सरले यो फलको बारेमा केही ब्रिफिङहरू गरिदिनु भयो। अब अझै पनि यहाँहरूलाई यो फलको बारेमा कौतल त जागेको खण्डमा, अझै पनि यो फलको बारेमा बुझ्न मन लागेको खण्डमा चाहिँ हजुरको लागि भनेर म अर्को भिडियोमा सम्पूर्ण कुराहरू, यो फल कहाँ कहाँ पाइन्छ, कुन कुन देशमा पाइन्छ लगायतका कुराहरू, यो फलका फाइदाहरू सबै कुराहरूलाई चाहिँ यहाँहरू माझमा ल्याउनेछु। तसर्थ यहाँहरूले मेरो राज पौडेल च्यानललाई बढीभन्दा बढी सब्सक्राइब गरिदिनुहोला, मेरो यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनुहोला र अर्को भिडियोको लागि यहाँहरू प्रतीक्षामा रहनुहोला। चाँडोभन्दा चाँडो अर्को भिडियो लिएर आउनेछु। हवस् त, नमस्कार, धन्यवाद।